दर्शक नमस्कार. दुई हप्ताको ब्रेकपछि आज फेरि हामी ग्लैमर गफ कार्यक्रममा उपस्थित भएका छौँ. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. आज हामी हाम्रो नियमित सेट जुन बारदरीबाट हामी नियमित रूपमा प्रस्तुत हुन्थ्यौँ ग्लैमर गफमा, आज त्यहाँ नभएर हामी आज हामी आफ्नै स्टुडियोबाट कार्यक्रम प्रस्तुत गरिरहेका छौँ. हतार हतारको माहौल छ, देश यतिखेर राजनीतिक रङमा रङ्गिएको छ, सबैजना हतार हतारमा छन्. हाम्रा अतिथिहरू पनि एकदम तानेर ल्याउनु पर्ने स्थिति छ, सबैजना भागाम भागको स्थिति छ. त्यस कारणले आज हामीले हतार हतारमा यो कार्यक्रम डिजाइन गरेका छौँ र हतार हतारमा गरेकाले गर्दा आज हामी आफ्नै स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ. र आजको हाम्रो पाहुना पनि राजनीतिक व्यक्तित्व हुनुहुन्छ यतिखेर, किनकि उहाँ यतिखेर नेपाल काठमाडौँ महानगरपालिकाको मेयरको प्रत्याशी हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, र उहाँ कलाकार त हुँदै हो. यति भनेपछि त मैले परिचय फुलुटा भर्नुपर्छ जस्तो लाग्दैन, चिनिसक्नुभयो होला. हजुर, उहाँ हुनुहुन्छ ऱ्यापर बालेन शाह उर्फ काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार बालेन्द्र शाह. त्यसो त बालेन शाह एक ऱ्यापरका रूपमा बढी चिनिन्छन्, तर उनी जति ऱ्यापरका रूपमा चिनिन्छन् त्योभन्दा बढी उनी आफ्नो पेसागत कार्यदक्षताका कारण बढी परिचित छन्। बालेन पेसाले इन्जिनियर हुन्, त्यो पनि स्ट्रक्चरल इन्जिनियर. काठमाडौँको एलिन्स एकाडेमीबाट प्रारम्भिक शिक्षा हासिल गरेका बालेनले काठमाडौँकै भिएस निकेतनबाट प्लस टू र हिमालयन व्हाइट हाउस कलेजबाट यिनले सिभिल इन्जिनियरिङमा ब्याचलर गरेका हुन्. यस्तै भारतको कर्नाटक स्थित भिटियुबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तरसम्मको अध्ययन गरेका बालेनले गायन क्षेत्रमा भने एक दशक भन्दा बढी समय खर्चेका छन्। अहिलेसम्ममा यिनका 25 भन्दा बढी गीतहरू बजारमा आइसकेका छन्, तथापि मार्फाको मदिरा, बलिदान, गोर्खाली तोप, आस्तिक शीर्षकका गीतहरू भने यिनका चलेका हिट गीतहरूमा पर्दछन्। तर यिनको पहिलो गीत भने सडक बालक हो. त्यसो त बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो. गीत संगीतमा लागे सँगसँगै यिनले बालेन्द्रको द्र हटाएर बालेन राखेपछि त्यही नाम अहिले यिनलाई बढी फापेको छ, अर्थात् सबैले चिन्ने नाम बनेको छ. झन् यतिखेर चुनावमा होमिएपछि त यिनको बोल्ने शैली र यिनले प्रस्तुत गरेका अवधारणाहरूका कारण यिनका प्रशंसकहरू भत्तै बढेका छन्। विशेष गरी युवा पुस्तामा यिनको क्रेज बढी देखिए तापनि यतिखेर भने काठमाडौँका घर घरले चिन्ने नाम बनेको छ बालेन. बालेनको अर्को विशेषता भनेको यी आफै गीत लेख्छन्, आफै संगीत भर्छन्, आफै गाउँछन् र त्यसको भिडियोको निर्देशन पनि आफै गर्छन्. बालेन स्क्रिप्ट राइटर र डाइरेक्टर समेत हुन्. बालेनको लेखन र डाइरेक्सनमा एक दर्जन जति सर्ट मुभीहरू निर्माण भएका छन्। जे होस्, बालेनका बुवा रामनारायण शाह आयुर्वेदका विशेषज्ञ डाक्टर हुन्. तत्कालीन राजदरबारमा राजपरिवारका सदस्य बिरामी हुँदा प्रारम्भिक उपचारका लागि डाक्टर रामनारायण शाहलाई नै बोलाइन्थ्यो रे. जे होस्, 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका बालेन शाह यतिखेर भने काठमाडौँको सिनामङ्गल स्थित गैरी गाउँमा बस्दछन्. 2074 साल फागुनमा उर्लाबारी मोरङकी सबिना काफ्लेसँग वैवाहिक बन्धनमा बाँधिएका बालेन शाहका अहिलेसम्म सन्तान भने जन्मिएका छैनन्. विगत 3 महिनादेखि राष्ट्रपति विद्यादेवी भण्डारीको जलस्रोत सल्लाहकारका रूपमा पनि कार्यरत छन् बालेन. यसअघि पद्मा ग्रुपमा डेप्युटी इन्जिनियर भई काम गरेका बालेन अहिले भने आफ्नै बालेन कन्सल्टिङ एन्ड कन्स्ट्रक्सन प्रणालीका प्रबन्ध निर्देशकका रूपमा कार्यरत छन्। 2072 सालको भूकम्पपछि यिनले पाँचखाल र नुवाकोटमा एसएसएफ नेपाल नामक संस्थासँग आबद्ध भएर 2500 घरको पुननिर्माण गरेका थिए भने नागार्जुन नगरपालिकामा पनि 175 जति भूकम्प प्रतिरोधात्मक घरहरू पुननिर्माण गरेका छन् यिनले. आज हामी नै बहुप्रतिभाशाली कुशल वक्ता यतिखेर काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेदवार चर्चित ऱ्यापर बालेन्द्र शाह उर्फ बालेन शाहसँग केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ. आउनुहोस्, बालेन शाहलाई स्वागत गरौँ. स्वागत छ यहाँलाई. नमस्ते, धन्यवाद. अब जहिले पनि नि तपाईँको चर्चा चाहिँ यो चस्मालाई लिएर हुने गर्छ. त्यसो त मैले धेरै अन्तर्वार्ताहरूमा चस्माको बारेमा सुनिसकेको छु. आज हाम्रो दर्शकहरूलाई, विशेष गरी ग्लैमर गफका दर्शकहरूलाई, अब तपाईँको उत्तर के छ त मलाई थाहा छँदैछ, उत्तर के भन्नुहुन्छ होइन? अब यहाँ पनि तपाईँ लाइटकै परिभाषा दिनुहुन्छ होला, लाइट छ आँखा बचाउनु पर्छ त्यही भन्नुहुन्छ होला. तर ग्लैमर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ? कहाँ बिग्रिन त केही बिग्रिँदैन. त्यही हो, अब यो पछाडि पनि अरू कार्यक्रमहरू हुन्छ होइन, सबै कार्यक्रमको लागि आँखा चाहिँ यस्तो भन्नाले सेन्सिटिभ कुराहरूलाई चाहिँ जोगाएर राख्नुपर्छ. तर त्यस्तो सिरियस कुरा पनि होइन यो, एउटा लाउँदाखेरि आफूलाई पनि राम्रो लाग्छ होला होइन. अनि प्लस यो एउटा चस्मा भनेको त जस्तै म सधैँ कोटै लाएर बसिरहेको छु नि त अहिले. अनि इलेक्सन क्याम्पेनिङमा चाहिँ के हुन्छ तपाईँको भन्दाखेरि,
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन हैन जे लाइरहेको छ त्यही लाइ राखौ भने मान्छेले चिनिरहन्छन् किनभने अब अहिले आएर मैले अचानक मेरो दाढी काट्दिए भने हैन मैले कोटको ठाउँमा अरु लुगा लाउन थाले भने अनि त्यो चाहिँ मान्छेलाई अलिकति डाइभर्ट गर्ने कुरा हुन्छ त्यही भएर त्यो चीज भइराख्यो भने मान्छे त्यो तपाईको सर्च इन्जिन अप्टिमाइजेसन जुन युट्युबको हुन्छ त्यसलाई पनि काम गर्छ फेसबुकलाई पनि काम गर्छ ओभरअल मिडियालाई पनि काम गर्छ त्यो ठ्याक्क छुट्टाउनलाई जस्तै अस्ति पनि मैले एउटा ठाउँमा कुरा गरेथे हाम्रो चितवनमा चाहिँ एउटा चालक र सहचालक कुरा गर्दाखेरि काठमाडौँमा उठ्या छ नि त्यो दाढी र कालो चस्मा भएको उहाँलाई नाम चाहिँ त्यत्तिकै भनौँ न याद भएन तर दाढी र कालो चस्मा भनेपछि एउटा त्यो भनौँ न मान्छे छुट्टाउनलाई सजिलो हुने भएर यो चुनावसम्मलाई चाहिँ हामीले अटाएर राखिराखौँ भन्ने चाहिँ हाम्रो सोच छ त्यस्तो सिरियस कुरा चाहिँ यो केही पनि होइन तर चस्मा सामान्य कुरा हो तर चस्मालाई लिएर त धेरै समाचार बन्यो नि त होइन त्यो राम्रो भयो नि त चस्मालाई लिएर समाचार बन्नु भनेको त हाम्रो इलेक्सन क्याम्पेनलाई फाइदा भएको यो महँगो हो कि सस्तो हो यो केही पनि होइन कुनै पनि ब्रान्डको पनि होइन यो साधारण चस्मा हो ए अब जस्तै अब तपाईँको चुनाव चिन्ह यदि चस्मै परिदिएको भए त हजुर हजुर झन् राम्रो हुन्थ्यो है एउटा पार्टीको रहेछ चुनाव चिन्ह चस्मा उहाँहरूले चाहिँ यो चुनावमा प्रतिस्पर्धा गर्नुभएको छैन यो चुनावमा उहाँहरू आउनुभएको भए चाहिँ अलिकति गाह्रो पर्थ्यो किनभने मान्छेहरू झुक्किन्थे किनभने बिचमा मेरो चुनाव चिन्ह कालो चस्मा हो कि जस्तो भन्ने नि कुरा भएको थियो तर हाम्रो चुनाव चिन्ह त लौरो हो होइन त्यो भएर चाहिँ अब त्यहाँनिर भएको भए चाहिँ झुक्किन्थे जस्तै नि अहिले विगत केही दिन यता हजुर चाहिँ तपाईँलाई जहिले पनि राष्ट्रिय झन्डा ओढेको देख्छौँ हामी चुनाव क्याम्पेनमा हिँडिनु भएको छ होइन घरेलु कार्यक्रममा पनि जाँदाखेरि पनि राष्ट्रिय झन्डा चाहिँ ओढेर गरिनु भएको छ यो राष्ट्रियताप्रतिको जुन माया देखिएको छ नि अहिले हजुर यो अहिले चुनावको लागि मात्रै देखियो कि पहिल्यैदेखि थियो होइन पहिल्यैदेखि हो मेरो गीतहरू विगत बाह्र वर्षमा मैले गरेको गीतहरू सुन्नुभयो भने त्यो कुराहरू त्यहाँ पाइन्छ किनभने हामीले लेख्ने शब्दहरूमा हामीले यहाँ राष्ट्रिय कुरा गर्दाखेरि हामीले भनौँ न पोलिटिक्स व्यथितिको कुरा गर्दाखेरि यहाँनिर कुरीति विसङ्गतिको कुराहरू कस्तो छ त समाज भनेर हामीले हाम्रो गीत मार्फत ऐना देखाउने हो नि त त्यो ऐना देखाउँदै गर्दाखेरि यो नेपालप्रतिको एउटा भनौँ न एउटा अब यसलाई राष्ट्रियता पनि भन्न सकिन्छ एउटा प्याट्रियार भनौँ न प्याट्रियोटिजम पनि भन्न सकिन्छ होइन तपाईँ त्यही झन्डा यतिखेर हजुर विवादमा तानियो नि त हजुर विवादमा तान्नुपर्ने कुरा हो जस्तो लाग्यो किनभने झन्डा भनेको कसैको प्राइभेट प्रपर्टी त होइन नि त मेरो देशको झन्डा हो म ओढेर हिँडिरहेको छु भनेपछि मैले त कसैलाई सोध्नै पर्दैन नि त्यो कुरालाई होइन आफ्नो देशको झन्डा मान्छेले ओढेर अनि दुरुपयोग कसै सदुपयोग भयो भन्नु बरु ठिक हुन्थ्यो होला दुरुपयोग भन्नु त गलत हो नि त दुरुपयोग भने त कुनै पनि चिजलाई गलत तरिकामा लानु पो दुरुपयोग हो त सदुपयोग हुनु अथवा त्यसलाई चाहिँ एउटा भनौँ त्यसलाई चाहिँ आफूले गौरवको रूपमा लिनु किनभने हाम्रो पार्टी छैन हाम्रो पार्टी भएको भए पार्टीको झन्डा बोकेर हिँड्थ्यो होला होइन पार्टीको झन्डा होइन हामी चाहिँ पुरै देशको लागि केही गर्नुपर्छ सुरुवात चाहिँ काठमाडौँबाट हुनुपर्छ भनेर देशको झन्डा बोकेर हिँड्यौँ हामी धेरै पार्टीहरूकोमा धाउनुभयो पार्टीहरूले पत्याएनन् टिकट दिएनन् अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ हो चाहिँ के भन्नु न हो चाहिँ अहिले मैले भनेको चाहिँ हो ठुलै पार्टीहरूबाट पनि हाम्रो चिन्ह स्वतन्त्रै भए पनि हाम्रो चिन्ह लिएर चाहिँ उठ्नुहोस् भन्नुभएको थियो तर त्यो चिन्ह लिनु पनि त एउटा सहारा टेके जस्तो हो होइन स्वतन्त्र नै हुनुपर्छ स्थानीय निकाय स्वतन्त्र हुनुपर्छ यहाँनिर व्यक्तिलाई हेर्नुपर्छ पार्टीले काम गर्न सक्दैन भन्ने कुराको लागि एउटा आफैले जुन यो चिजको लागि एडभोकेसी गर्दैछौँ हामीले 77 जिल्लामा बिचमा हामीले 2-3 महिना अगाडि पश्चिममा पूर्वमा कार्यक्रम पनि गऱ्यौँ मान्छेहरूलाई बुझाउनु त पऱ्यो नि त स्वतन्त्र भने के हो किनभने स्वतन्त्र उम्मेदवारलाई गरी खाना दिन्छन् त होइन गरी खाना दिने कसले स्थानीय सरकार भनेपछि स्थानीय सरकारको मेयरलाई अरूले गरी खाना दिनुपर्छ र ऊ आफै सरकार भएपछि किन अरूको आशा गरेर बस्नु पऱ्यो अब के त यतिका दिनदेखि घर दैलो गइरहनु भएको छ प्रचार प्रसारमा हुनुहुन्छ होइन हजुर टेलिभिजनमा अन्तर्वार्ताहरू गर्नु भएको छ रेस्पोन्स कस्तो पाइरहनु भएको छ र के लाग्छ अब जितिएला होइन जित्न त 100% जितिन्छ यो जितिएला भन्नै पर्दैन होइन किनभने हाम्रो डेटा एनालाइसिसको अनुसारले सबैतिर सबैजना आजित पनि हुनुभएको छ किनभने एउटा जुनसुकै सिस्टमको जुनसुकै पोलिटिकल फर्मको चाहिँ एउटा थ्रेसहोल्ड हुन्छ त्यो क्रस भयो क्या अब नेपालमा अब चाहिँ मान्छेलाई आफू ठुलो पार्टीमा आबद्ध छु नै भने पनि होइन यसपालि चाहिँ काठमाडौँलाई जिताउने उहाँहरूको भनाइ के छ भन्दाखेरि बालेनलाई जिताउन खोजेको होइन हामीले काठमाडौँलाई जिताउन खोजेको हो काठमाडौँलाई जिताउनलाई हाम्रो पार्टी नै जित्नुपर्छ भन्ने छैन त्यही भएर ठुलै पार्टीकाहरूले पनि मेयरमा चाहिँ बालेनलाई नै हामी छाप हाल्छौँ भनेर सबैतिरबाट हाम्रो त्यही त तपाईँले त्यही फेसबुकमा सामाजिक सञ्जालमा आएको आधारमा होइन होइन घर दैलोमा भनेको सामाजिक सञ्जाल त त्यसको छुट्टै छ सामाजिक सञ्जाल फेरि भरै नपर्नुपर्ने चिज पनि होइन सामाजिक सञ्जालले केही हदसम्म धेरै हदसम्म फरक पार्छ मात्रै भर पर्नु भएको भए होइन होइन घर दैलोमा हामी धेरै 10-15 दिन भइसक्यो हामीले घर दैलो कार्यक्रम गरेको हामीले भनौँ न चोकमा इभेन्टहरू गरेको ऱ्यालीहरू सबै ठाउँमा पुग्न बाँकी छ अझै पनि कतिवटा वार्डहरू कतिवटा उसमा हामीले के भन्दै आएको छौँ भन्दाखेरि
अब वडाध्यक्ष उठ्या भए एउटा वार्डको त सबै घर भ्याइन्थ्यो, तर मेयर भइसकेपछि 32 वार्डको सबै चोक सबै घर पुग्न कतिपय नभ्याइएला। म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, चुनाव अगाडि चाहिँ घर दैलो गर्ने मेयर चाहियो कि चुनाव पछाडि 5 घर दैलो चोक कार्यक्रम गरेर तपाईँहरूको समस्या सल्टाउन सक्ने मेयर चाहियो, त्यो चाहिँ उहाँहरूले यसपालि विचार गर्नु। किनभने हाम्रो पोलिटिकल पार्टीको क्याड्रे हिसाबले गएको होइन नि त, म त आफै पुग्न खोज्दैछु नि त सबै ठाउँमा, किनभने पोलिटिकल पार्टीको मेयर आफै घर दैलोमा गएको हुँदैन, उहाँहरूको वडाध्यक्षहरू जानुहुन्छ, सदस्यहरू आफ्नो टिम लिएर जानुहुन्छ, छाप प्रमोट गर्न जानुहुन्छ, उहाँ विशेष गरी उहाँहरू व्यक्ति प्रमोट गर्न जानुहुन्न। त्यही भएर यसपालि चाहिँ उहाँहरूले के बुझिदिनु पऱ्यो भन्दाखेरि, म स्वतन्त्र व्यक्ति हो अनि मलाई अहिलेसम्म सपोर्ट गरेको मेरो नेटवर्कले होइन, मेरो मायाले हो। अब मायाले जित्छ कि नेटवर्कले जित्छ भन्ने कुरा चुनावमा हेर्न बाँकी छ। त्यही भएर हामी सक्दो चाहिँ पुग्छौँ, नपुगेको खण्डमा 5 सबै ठाउँमा पुगेर समस्या चाहिँ समाधान गर्ने हाम्रो। जस्तै नि अब त्यस्तो चुनावमा उठ्नु भनेकै जित्नको लागि हो, हजुर होइन। अब तपाईँले त यत्रो आफ्नो विश्वास देखाइसक्नु भएको छ कि म जित्छु नि भन्नुभएको छ, हजुर। यसअघि पनि तपाईँको डाटा आइसकेको छ, तपाईँको त्यो जुन डाटा पेस गर्नुभएको छ नि, तपाईँको जुन गणितीय जुन डाटा पेस गर्नुभएको छ, त्यसलाई लिएर चाहिँ अलिकति त्यो हावा हो कि हावादारी भयो कि भन्ने पनि टिप्पणीहरू आइरहेका छन्। होइन, त्यो हावादारी भन्नु भनेको त, त्यसो भए त नेपाल सरकारले निकाल्ने त्यो राष्ट्रिय जनगणना पनि हावा भन्दै भयो होइन, यहाँनिर मतदाता कति छन् भन्दा पनि त्यो हावा भन्दै भयो। डाटा कलेक्सनमा सर्वे गर्नु, त्यहाँबाट रिजल्टमा आएकोलाई टोटल गर्दाखेरि आउने डाटा त भन्न पाइयो नि त। तपाईँले जुन प्रस्तुत गर्नुभएको छ नि डाटा यति आउँछ भनेर, हजुर, त्यो भोलि आएन भने, त्यो भोलि आएन भने डाटा गलत भयो, तर आउँछ त्यो, हाम्रो डाटा गलत हुन सक्दैन, त्यो डाटा आउँछ, हजुर, र तपाईँ जित्नुहुन्छ, हजुर। अच्छा, अब तपाईँ त गाउने मान्छे होइन, यतिका लोकप्रियहरू गीत गाउनु भएको छ, हजुर, यतिका फ्यानहरू छन् तपाईँका, यो यतिका दिनदेखि अब जुन घर दैलोहरू गर्नुभएको छ, चुनाव प्रसारमा यहाँ उभिनु भएको छ नि, के चाहिँ सजिलो लाग्यो यहाँलाई, गीत गाउन सजिलो रहेछ कि यो चुनावको माहौलमा रङ्गिलो सजिलो रहेछ? होइन, गीत गाउन पनि सजिलो काम चाहिँ होइन, गीत गाउन किनभने हाम्रो विधामा त अझ गीत आफै लेख्नुपर्छ, आफै कम्पोज गर्नुपर्छ, आफै गाउनुपर्छ, आफैले एक्टिङ गर्नुपर्छ, प्रायः डिरेक्सन पनि आफैले गर्नुपर्छ होइन, किनभने वर्षमा धेरैवटा गीत पनि बनाउन सकिन्न, अरू कसैले लेखिदिएर कम्पोज गरिदिएर ल्याएको भए चाहिँ जति पनि गीत गाउन सकिन्थ्यो होइन। हाम्रोमा चाहिँ पुरै प्याकेज आफै बनाउनु पर्ने भएर गीत पनि हाम्रो बनाउन एकदमै गाह्रो छ, त्यसमाथि लेखाइ पनि एकदमै धेरै लामो हुन्छ होइन, 16 भर्सहरू 3 हुन्छ, त्यो हिसाबले गीत गाउन पनि एकदमै गाह्रो काम हो, मेरो इन्जिनियरिङ पनि गाह्रै काम हो होइन, अब यो पोलिटिकल जुन सिनारियो बनेको छ त्यो पनि गाह्रै काम हो। तर गाह्रो कामलाई चाहिँ गाह्रो रूपमा सोच्नु चाहिँ भएन, अब यो गाह्रो छ कि ओहो के गर्ने होला भनेर सोच्नुभन्दा पनि आफ्नो काम गर्ने हो नि त। हाम्रो इक्जाममा पनि साथीभाइ पढ्दाखेरि ऊ भोलिको इक्जाम त एकदमै गाह्रो छ के गर्ने, त्यो सोचेर बस्नुभन्दा त बिहानदेखि बेलुका पढे भयो नि त, त्यो सोच्नै परेन नि त, त्यो गाह्रो होला ठिक छ, तर हामीले गर्न सक्ने भनेको त्यो पढ्ने मात्रै हो, बिहानदेखि बेलुका एउटा मिहिनेत गर्ने हो, रिजल्ट भनेको त्यो के आउला कसो होला भनेर मान्छेले सोचेर आत्तिने भनौँ न त्यो भन्नाले अब के होला भनेर त्यो तनाव लिएर बस्नु चाहिँ गलत हुन्छ। यो तिनटैमा चाहिँ, हजुर, जस्तै गायन तपाईँको पेसा इन्जिनियरिङ र राजनीति, यतिमा चाहिँ सरस्वती मूल्याङ्कन गर्दाखेरि सबैभन्दा गाह्रो चाहिँ कुन रहेछ? सबैभन्दा गाह्रो चाहिँ इन्जिनियरिङ नै होला, इन्जिनियरिङ विश्वको हाम्रो अझ स्ट्रक्चरल इन्जिनियरिङ विश्वको सबैभन्दा गाह्रो विषयहरूमा पर्छ क्या, टप 5 सबभन्दा गाह्रो विषय विश्वकैमा चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ हो क्या। जति अब हाम्रो क्षेत्रमा विशेष गरी कला क्षेत्रमा चाहिँ अलिकति कुरा काट्ने बढी चलन छ, हजुर, तर अहिले तपाईँ जबदेखि उम्मेदवार हुनुभएको छ, तब जबदेखि तपाईँको यो राजनीतिक उसमा चाहिँ एउटा एक प्रकारको चिनारी बनिसकेको छ, तबदेखि चाहिँ तपाईँका कुरा काट्ने पनि उताभन्दा यता बढी देखिएको हामीले अनुभव गरेका छौँ, हजुर, तपाईँले कस्तो अनुभव गर्नु? कुरा काट्ने यस्तो हो, कुरा काट्ने चाहिँ जुनसुकै फिल्डमा पनि हुन्छ, तर कुरा काट्दाखेरि के बुझिदिनु पऱ्यो भन्दाखेरि, कसैले मेरो कुरा काट्नु भनेको मेरै प्रमोसन हुनु हो होइन, त्यसलाई चाहिँ मैले कहिले पनि गलत रूपमा लिएको छैन। ठिक छ, मान्छेहरूले कुरा काट्नुहुन्छ, चर्चा गर्नुहुन्छ, मान्छेले चर्चा त गर्नु पऱ्यो नि त, केही न केही त विषय हुनु पऱ्यो, अब त्यो विषय अब कुरा काट्ने विषय हो कि समर्थन गर्ने विषय हो कि मेरो भिजन एजेन्डा सम्बन्धी हो कि मेरो चस्मा सम्बन्धी हो कि मेरो कोट सम्बन्धी हो कि होइन, त्यो आफ्नो ठाउँमा हो, तर विषय त हाम्रै हो नि त, त्यही भएर त्यसलाई चाहिँ हामीले इजिली नै लिन्छौँ। तपाईँको प्रतिस्पर्धी उम्मेदवार जुन हुनुहुन्छ केशव स्थापितजी, हजुर, उहाँले तपाईँको प्रचार प्रसार गरिदिनु भएको छ, एकदम उहाँले मेयर भएर राम्रो काम गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो थाहा भएन, तर ब्रान्ड एम्बेसडरको रूपमा उहाँले यस्तो पर्फेक्ट काम कसैले पनि गर्न सक्दैन, त्यसको लागि चाहिँ उहाँलाई एकदमै धेरै हृदयदेखि धन्यवाद, उहाँले यति राम्रो ब्रान्डिङ गरिदिनु भएको छ, किनभने 70 अबभ एजमा मलाई अझै पनि चिन्नु हुँदैन थियो होइन, हामीले गर्दैले गर्दाखेरि धेरै ठाउँमा थाहा पायो, ए अँ केशव स्थापितले सँगै सधैँ गाली गर्ने मान्छे होइन भनेर भन्दाखेरि त्यो सधैँ चर्चा आउने, जस्तै उहाँ स्थापितजीले हाम्रो लौरो चिन्ह पनि प्रमोट गरिदिनु भयो होइन, भनेर इन्टरभ्यूहरूमा बालेनको लौरो चिन्ह भनेर भनिदिनु भएको छ, भनेको त्यो पेन्ट्रेट नहुने ठाउँमा पनि उहाँले चिरेर पसाइदिनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद केशव बुवालाई। बुवा बुवा
उमेरले बुवा अनि उमेरले बुवा अब चिन्जान पनि छ उहाँले अब केशव स्थापित जी बुवाको उमेरको पनि मान्छे बुवा जस्तो मान्छे सृजना सिंह जी आमा जस्तो मान्छे हो हैन अब उहाँहरुको श्रवण कुमार हो म चाहिँ उहाँहरुको सपना पूरा राम्रो राम्रो सपनाहरु पूरा गर्ने काम चाहिँ मेरो हो अब नि जस्तै धन्यवाद त दिनुभयो यहाँले हैन तर तपाईलाई त उहाँले गर्नु सम्मको गाली पनि गर्नु भएको छ आरोपहरू लाउनु भएको छ त्यस्तो अब जस्तै हजुरले पनि आफ्नो छोराछोरीलाई त गाली गर्नुहुन्छ नि त छोराछोरीलाई गाली गरिन्छ कहिले आलोचना गरिन्छ कहिले काही एकदमै नराम्रो भनिन्छ चित्तै दुखाइन्छ तर त्यो त छोराछोरीले भोलिको दिनमा प्रगति गरोस् केही राम्रो गरोस् भनेर हो नि त उहाँले पनि मलाई क्रिटिसाइज गर्नुभएको भोलिको दिनमा यो चिजलाई चिरेर यो चिजबाट नआतिएर बालेनले चाहिँ केही गर्छ भन्ने हो किनभने उहाँको पनि अब बिस्तारै उमेर ढल्किँदैछ उहाँको पनि अब उहाँ आफू मेयर भएर काम गर्दा भन्दाखेरि मैले मेयर भएर केही राम्रो काम गरेँ भने उहाँलाई अझै बढी खुसी पुर्याउने छ जस्तो लाग्छ मलाई अहिले तपाईँको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो किनभने आफूलाई स्ट्रङ बनाउँदै जाने हो नि त म कसैको विरुद्धमा उठेकै होइन किनभने मैले त सबभन्दा सुरुमा उम्मेदवारी घोषणा गरेको हो त्यो बेला चुनावको चर्चा पनि थिएन चुनावको चर्चा नै हुँदाखेरि ल म काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवार हुँदैछु भनेपछि देशव्यापी स्वतन्त्र उम्मेदवारी भयो भनेको मेरो म त कसैको भोट काट्न आएको होइन बरु कङ्ग्रेस र एमाले चाहिँ मेरो भोट काट्न आएको जस्तो देखियो नि त किनभने सुरुमा त मैले गरे हुन्छ म चाहिँ नगरवासीलाई एउटा उहाँहरूको प्रतिनिधित्व गर्न आएको म कसैको विरुद्धमा अथवा कसैको अगेन्स्टमा कोही यो चाहिँ मेरो प्रतिस्पर्धी हो यसलाई चाहिँ कसरी झार्नुपर्छ भन्दा पनि आफूले चाहिँ कसरी राम्रो काम गर्नुपर्छ आफूलाई चाहिँ कसरी उत्कृष्ट खडा गर्नुपर्छ भन्ने कुरामा चाहिँ ध्यान बढी दिन्छु कोही तपाईँको प्रतिस्पर्धी छैन कोही पनि छैन सिङ्गल तपाईँ हुनुहुन्छ हजुर त्यही भएर जित्छु भन्ने आँट आएको होला होइन त्यही भएर जित्छु भन्ने आँटको त छुट्टै डेटा छ सिङ्गल प्रतिस्पर्धी यो हिसाबले कि हामीले भन्न खोजेको कुरा हामीले गर्न खोजेको कुरा मान्छेहरूमा पुगेको छ कि छैन मान्छेहरूले बुझ्नु भएको छ कि छैन त्यो डाटा लिने हो मान्छेहरूले क्लियरली बुझ्नु भएको रहेछ सबै कुरा किनभने मैले ठुलो त्यो हावादारी गफ जोत्ने काम केही पनि भिजन एजेन्डामा राखेको छैन कतिपय कुराहरू चाहिँ मेयर भएपछि गर्न सकिएला गरिएला ती कुराहरूलाई पनि एजेन्डामा राखेको छैन किनभने त्यो कुराहरू यति ठुल्ठुला सुनिएला कि त्यो यहाँ भिजन एजेन्डामा राख्दा मान्छेले नबुझ्न पनि सक्छ किनभने म आफै स्ट्रक्चरल इन्जिनियर भएको हिसाबले मैले त वर्ल्डको टेक्नोलोजीहरू हेरिरहेको हुन्छु नि त धेरै कुराहरू गर्न सकिन्छ ती कुराहरूलाई सिम्प्लिफाइड रूपमा मात्रै हामीले भिजन एजेन्डामा राखेको त्योभन्दा बढी कामहरू हुनेछन् अब अघि अब केशव स्थापितजीलाई यहाँले बुवाले बुवा भन्नुभयो हजुर तर गम्भीर आरोपहरू लगाउनु भएको छ क्या उहाँले तपाईँमाथि होइन गम्भीर आरोपहरू अब उहाँहरूको के छ भन्दाखेरि जुन 50 वर्ष अगाडिदेखि एउटा पोलिटिक्समा चलन थियो नि कसैको बारेमा गलत बोलिदिने कसैको बारेमा गाली गलौज गरिदिने त्यो भनेर चाहिँ त्यो पार्टीको भोट स्ट्रङ हुन्छ भन्ने 50 वर्ष अगाडिको इलेक्सन क्याम्पेनिङ थियो क्या जुन अहिले अझ अहिलेको समयमा स्पेसली काठमाडौँ महानगरपालिकामा त्यसले कामै गर्दैन त्यो इलेक्सन क्याम्पेनिङ नै गलत हो उहाँहरूको होइन त्यो क्याम्पेनिङले त्यही गालीहरू हिट भइरहेछन् सामाजिक त्यही हिट भइरहेछन् भनेको त मेरै ब्रान्डिङ भएको हो नि त मलाई फाइदा हो एकदमै धेरै फाइदा तपाईँ ठग भनिएको छ एकदमै फाइदा हो त्यो खुच्चे भनिएको छ सबै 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 कुराहरूले मलाई एकदमै फाइदा छ केही पनि हामीलाई गलत भएको छैन त्यसले गर्दाखेरि हाम्रो ब्रान्ड अझ इस्टाब्लिस भइरहेको उहाँको भोट चाहिँ घटिरहेको छ क्या त्यसले गर्दाखेरि एमालेकै मान्छेहरूले मलाई भेटेर ल अरू वडाध्यक्षहरू सदस्यहरूमा त हाम्रै सूर्यमै हाल्छौँ तर मेयरमा चाहिँ लौरोमा हाल्ने हो तपाईँलाई हाल्ने हो किनभने हामीलाई चाहिँ यसपालि काम गर्न सक्ने मान्छे चाहियो हामीलाई त पार्टी पनि सुन्नु भएको छ नि उहाँले तपाईँलाई यो कुरा भनेको सबै कुराहरू थाहा हुन्छ उहाँको सुन्ता डङ्गोलजीको सुन्ता डङ्गोलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ होइन उहाँले चाहिँ जितेपछि कलाकारहरू बालनलाई चाहिँ हामी गीत गाउन बोलाउँछौँ भन्नुभयो त्यो राम्रो पनि हो किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ उपमेयरले सपोर्ट गरेको होइन त्यो हिसाबले एकदमै राम्रो कुरा हो त्यसप्रति पनि हामी खुसी नै छौँ तपाईँको बारेमा नि हिजो अस्ति मैले सामाजिक सञ्जालमा अर्को पनि एउटा कुरा हेरेको थिएँ अब त्यो कहाँसम्म सत्य थाहा छैन तपाईँ हुनुहुन्छ त्यस कारणले म सोधिहालेँ तपाईँको दुईजना आमाहरू एकजना आमा वृद्ध आश्रममा हुनुहुन्छ होइन यो सबै गलत कुराहरू मैले अघि पनि भने नि यो कुराहरू चाहिँ पहिला पहिलाको इलेक्सन क्याम्पेनिङ उहाँहरूको डिजाइन नै त्यस्तो हुन्थ्यो कि जस्तै हामीले अहिले युज गरेको इलेक्सन क्याम्पेनिङ थोरै आम आदमी पार्टीबाट पनि सिकेका छौँ थोरै डोनाल्ड ट्रम्पको पनि सिक्यौँ होइन थोरै जो बाइडेनको पनि सिक्यौँ भनेको त्यही भएर पनि हाम्रो इलेक्सन क्याम्पेनिङ चाहिँ प्रधानमन्त्रीको राष्ट्रपति लेभलको भएको जस्तो लाग्ने चाहिँ त्यो कारणले हो त्यो अहिले यतिसम्मको तपाईँको इलेक्सनमा नयाँ क्याम्पेनिङ डिजाइन आइसक्यो कि त्यो पुरानो तरिकाले काम गर्दैन क्या उहाँहरूले मेरो बारेमा गलत छाप्ने भनौँ न नराम्रो कुराहरू गर्ने त्यो कुराले केही फरक पर्नेवाला छैन झन् उल्टै हाम्रो भोट स्ट्रङ हजुर के हुनुहुन्न हुनुहुन्न दुईजना आमा होइन दुईजना आमा हुनुहुन्छ तर वृद्धाश्रममा चाहिँ हुनुहुन्न परिवारसँगै बस्नु परिवारसँगै बस्नु हजुर हजुर अब
जातीय कुरालाई पनि उठाउनु भएको छ क्या यो जातीय कुरामा पनि भनेको जस्तै उहाँले उठाउनु भएको कुरा उसलाई मैले तपाईँलाई नै सोध्छु राजा ज्ञानेन्द्र चाहिँ हिमाली पहाडी मधेसी कुन हो भन्नुहोस् तपाईँले देशको राजा हो देशको होइन यो चिज जस्तै अहिले मल्लकालीनमा भएको भए जस्तै केशव स्थापितले भन्नुहुन्छ नि हामी स्थापित भनेको कन्स्ट्रक्सन गर्ने चिज हो भनेको मान्छेको कामको हिसाबले हो नि त होइन जस्तै म अहिले मल्लकालमा भएको भए म इन्जिनियरको हिसाबले मेरो थर स्थापित हुन्थ्यो होला के हुन्थ्यो होला हाम्रो पुर्खाबाट भनौँ न पुर्खाहरू उहाँहरू राजा हुनुहुन्थ्यो होला होइन तर त्यो अब जस्तै काठमाडौँको शाहको छुट्टै राजा थियो जुम्लाको शाहको छुट्टै थियो हाम्रो छुट्टै थियो यो कुराहरू भनेको बाबुबाजेले गर्नुभएको कुराहरू होइन यो कुरालाई चाहिँ म किन जोड्न चाहन्न भन्दाखेरि मैले आफूलाई चिनाउने भनेको आफ्नो कामले म मेरो योग्यता के हो मेरो एक्सपिरियन्स के हो म कसरी काम गर्छु भनेर म चाहिँ राजाको छोरा हुँ म चाहिँ राजा बन्नुपर्छ भन्ने होइन किनभने काठमाडौँको मेयर भनेको राज्य चलाउने पनि होइन सेवा गर्ने पनि होइन उसले काम गर्ने हो नि त सेवा भएको भए त आफ्नो खल्तीबाट पैसा लाएर केही गर्नु पो सेवा त काठमाडौँ महानगरपालिकामा अलरेडी भएको बजेटलाई युज गर्नु भनेको त काम हो आफ्नो 10 to 5 को काम मैले राम्ररी गर्न खोजेको हो म एउटा स्ट्रक्चरल इन्जिनियर हो र यो काम राम्ररी गर्न सक्छु भन्ने कुरा मात्रै हो यहाँनिर अरू कुरा केही गर्न जरुरी नै छैन अब धेरै तपाईँको अन्तर्वार्ताहरू हेऱ्यौँ हामीले होइन अब प्रतिबद्धताको बारेमा त सधैँ छ अन्तर्वार्तामा के बोल्नुहुन्छ भन्ने कुरा सबै आइसकेकोले गर्दाखेरि म के सोध्ने भन्ने पनि अनुरोधमा छु होइन तथापि एउटा कुरा चाहिँ कहीँ कतै आएको छैन क्या तपाईँको विवाहको बारेमा तपाईँको हामीले परिचयमा उल्लेख गरिसक्यौँ तपाईँ विवाहित हो तपाईँले ओलाबारीकी छोरी सबिना काफलेसँग विवाह गरिसक्नु भएको छ लभ म्यारिज एरेन्ज म्यारिज यो किन कुरा चाहिँ लुकाइएको हो कि तपाईँले भन्न नचाहेको होइन लुकाइएको होइन नसोधिएको चाहिँ हो किनभने प्रायः चाहिँ अन्तर्वार्ताहरूमा मेरो विषयमा मात्रै कुरा गर्नुहुन्छ सोद्धाखेरि जस्तै ऋषि धमलाजीले सोध्नु भएको थियो कलकान्तिमा पनि सोध्नु भएको थियो सोधिएको खण्डमा भन्यो नसोधिकन सुरुमा एकछिन पर्खिनुहोस् है मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन होइन त्यो भएर होला त्यस्तो होला त्यो महिला फ्यान घट्ने भन्नु त होइन होइन त्यस्तो महिला फ्यान गायकहरूको त एकदमै महिला फ्यानहरू ज्यादा हुन्छ नि जस्तै हजुरको त छोराछोरी नै हुनुहुन्छ हजुरको महिला फ्यान कति धेरै हुनुहुन्छ त्यो हिसाबले तपाईँ केही फरक परेको छ त छैन नि छोराछोरी चाहिँ छोराछोरी चाहिँ अहिलेसम्म अब प्लान गर्ने बिस्तारै ए एउटा हरेक चिजको समय आउँछ नि त अब चलचित्र चाहिँ कति हेर्नुहुन्छ यहाँ चलचित्र हेर्छु म राम्रो चलचित्रहरू पछिल्लो पटक प्रिमियर सोमा देखाएको थिएँ पछिल्लो पटक ए मेरो हजुर हेरेँ मैले हजुर हजुर त्योभन्दा अगाडि त्योभन्दा अगाडि के हेरेँ जात्रै जात्रा हेरेँ होला होइन प्रायः हेर्छु चलचित्रका कलाकारसँग उत्तिकै उठ्बस्छ हजुर हजुर तपाईँको पक्षमा त खुलेर चलचित्रकर्मीहरू लागिरहेको छ सबै कलाकारहरूसँग चिन्जान पहिल्यै थियो किन भन्दाखेरि पहिले हामीले त्यो ऱ्याप ब्याटल गर्दाखेरि नै पनि त्यो एउटा चाहिँ त्यो बेला त एकदमै हाइप थियो नि त्यो बेला चाहिँ अब कलाकारहरूलाई पनि मनपर्ने होइन सबै किनभने कला क्षेत्र एउटै क्षेत्र हो नि त त्यही भएर पनि उहाँहरूले कला क्षेत्रबाट कोही आउँदैछ भनेर एकदमै खुलेर सपोर्ट गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि यस्तै हो यो मान्छेको युनिटी अन्तरङ्ग सम्बन्ध चाहिँ कुन चाहिँ कलाकारसँग छ यहाँको सबैसँग राम्रै छ त्यस्तो नराम्रो सम्बन्ध त कोहीसँग पनि छैन सबैसँग प्रायः राम्रै सम्बन्ध छ जस्तै काठमाडौँ महानगरपालिकाको मैले चाहिँ के पाउँछु भने मेयरको काम भनेको है चाहिँ आफ्ना सैनिक बनाउने र त्यो सैनिक पुनः हनुमान ढोका जस्तै हनुमान ढोकाको जसरी हुन्छ नि केरकार शाखा त्यस्तै टाइपको एउटा सैनिक संरचना खडा गर्ने र त्यो सैनिकको काम चाहिँ ट्रकमा बस्ने अनि जहाँ जहाँ ठेलागाडाहरू छन् जहाँ जहाँ ती फुटपाती पसलहरू छन् त्यो नाङ्ले पसलहरू छन् सबलाई त्यहाँ खेद्ने लखेट्ने अनि ताल पर्यो भने त्यो फलफुल लडाइदिने फ्याँकिदिने अनि ताल त्यस्तै समात्न सक्यो भने समातेर कुचेर गाडीमा हाल्ने अनि लाने यो यसको बारेमा चाहिँ अनि यसको बारेमा अहिले एकदमै धेरै रिसर्च गरियो होइन अब अहिले ललितपुरमा एकदमै राम्रो पनि भएको छ ललितपुरमा सीताराम हाछेतुजीले जुन गर्नुभयो नि उहाँहरूले प्रहरीको नम्बर पनि बढाउनु भयो उहाँहरूलाई ट्रेन गर्नुभयो उहाँहरूलाई नगरवासीसँग कसरी बोल्ने आदरपूर्वक कसरी काम गर्ने सबै कुराहरूलाई चाहिँ ट्रेन गर्नुपर्छ किनभने नगर प्रहरीको काम त्यो होइन नगर प्रहरीको काम भनेको म्यानेज गर्नु हो नि त कसैलाई फालिदिने उ गर्ने होइन अनि मेयरको काम पनि के हो भन्दाखेरि जुन त्यस्तो व्यापारहरू छन् त्यसको लागि चाहिँ सीमित क्षेत्र घोषणा गरेर फुटपाथभन्दा बाहेक अरू क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा चाहिँ बिहान बिहानको 5:30 to 7:30 अथवा बेलुकाको यो समयमा म्यानेज गरेर त्यसलाई चाहिँ त्यो त अहिले पनि छ नि अहिले पनि छ एरियामा त बिहान सब्जी बेचे सबै बेचे आउँछन् होइन ललितपुरमा छ ललितपुरमा छ काठमाडौँमा चाहिँ त्यो गर्न बाँकी छ त्यो एकदमै ठुलो समस्या नै होइन यो इजिली ठुलो समस्या देखेको छ हामीले हजुर हजुर जहिले पनि देख्छौँ कुदाकुद हुन्छ भागाभाग हुन्छ यत्रो नाङ्लोमा पसल लिएर बसेका गरिब निमुखाहरू हजुर को नाङ्लो फ्यालिदिएको हुन्छ त्यो गलत हो त्यसलाई त्यस्तो गर्नुहुन्न के छ त एउटा एकदम स्पष्ट भिजन तपाईँको जस्तै हामीले 45-50 ठाउँहरू पनि हेरेका छौँ प्लस अहिले पनि नगरपालिकाले गलत रूपमा लिजमा दिएको सस्तोमा लिज दिएको आफन्तवाद भनौँ न
त्यो आफ्नो मान्छेलाई दिने चिजहरूमा चाहिँ त्यो गलत दिएको चिजहरूमा बरु त्यस्तो तरकारी पसलहरू अथवा यस्तो नाङ्लो व्यापारहरू राख्न सकिन्छ र त्यसको समय तोकेर त्यसलाई म्यानेज गर्न सकिन्छ। त्यसलाई चाहिँ महानगरबाट चाहिँ त्यसको मोनिटरिङ गरेर त्यहाँ सिसिटिभी राखेर त्यो त्यति व्यापार गरिसकेपछि फोहोर पनि आफैले सफा गर्ने एउटा सिस्टममा ल्याएर थोरै 50-100 मासिक रूपमा कर पनि उठाएर त्यसलाई चाहिँ व्यवस्थित रूपमा त्यसलाई ल्याउन सकिन्छ र त्यो पैसाले उहाँहरूलाई पनि त्यो सुविधा दिन सकिन्छ। अब फेरि आरोपतिर फर्क्यौँ, जस्तो कि कसै विस्तारजीकै कुरा गर्दाखेरि चाहिँ उहाँले एउटा आरोप लाउनु भएको छ तपाईँमाथि। कस्तो आरोप भने तपाईँले जिउ चाहिँ आफ्नो राखेको, टाउको चाहिँ उहाँको राखेर लौरो चिन्हमा मतदान गरौँ, केशव विस्तारितलाई जिताउँ भनेर चाहिँ क्याम्पेन गर्नुभयो अरे। उसले के गर्यो, यहाँसम्मको उसको जिउ राख्यो, टी सर्ट लगाएको, मेरो टाउको हालेर तल चाहिँ लौरो एउटा राख्यो, के भनेको भने केशव स्थापितले जिताउँ, लौरोमा छाप हालौँ भने चाहिँ कस्तो बेवकुफ रहेछ ल, गर्न पाइन्छ यस्तो? त्यो मेरो पेजबाट कहीँ पनि आएको छ नि, त्यो चाहिँ मिमहरू हुन्छ नि, मिमहरू बनाउने थुप्रै पेजहरू छन्, त्यो पेजहरूबाट मिमबाट त के भन्छ, त्यो मिम भनेको त्यो मिमको बारेमा बोल्ने नै होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। किन मेरो बारेमा पनि कति धेरै मिम बन्छ, उहाँको बारेमा मिम बन्छ होइन, सबैभन्दा यो मिमहरूलाई चाहिँ जोकको रूपमा हाँस्ने हो, मिमहरू हेरेर चाहिँ मिमहरू हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो क्या, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो। फेरि भनेपछि त्यो तपाईँले गरेको होइन, मिम भनेको हो हजुर, त्यसमा तपाईँको कुनै मलाई त्यस्तो फोटोसप गर्नै आउँदैन। पहिलो कुरा एउटा कुरा नि, जस्तै अब तपाईँले एकदम आत्मविश्वास साथ भनिरहनु भएको छ कि म जित्छु, डाटा फेस गरिसक्नु भएको छ होइन, कथम कदाचित जित्नु भएन भने के त मैदान छोडेर भाग्ने होइन, मैदान छोडेर फर्किने या इन्जिनियरिङ पेसालाई नै होइन, राजनीति भनेको राज्य चलाउने नीति हो, विकास गर्ने हो नि त, मन्त्रीले पनि विकासै गर्नु पर्थ्यो, प्रधानमन्त्रीले पनि विकासै गर्नु पर्थ्यो, मेयरले पनि विकासै गर्नु पर्थ्यो। विकासको काम मैले अहिलेसम्म जुन गरिरहेको छु होइन, मैले सातै प्रदेशमा गरेको कामहरू त्यो निरन्तर रहनेछ, अनि प्लस युवाहरूलाई जुन पोलिटिक्सको बारेमा हामीले एडभोकेसी गर्छौँ नि, युवाहरूले चाहिँ बुझ्नु पऱ्यो, किनभने 70% युवाहरू छन् देशमा, उहाँहरूको काममा आउनु पऱ्यो नि त्यो जिम्मेवारी भन्नेको एडभोकेसी चल्छ, र यसलाई चाहिँ हामीले विभिन्न फर्ममा राखेका छौँ। हामीले 5 वर्ष के गर्ने, 10 वर्ष के गर्ने, 15 वर्षसम्म के गर्ने, 20 वर्षसम्म कस्तो हुनुपर्ने, यसको विभिन्न प्लानिङ छन्। यो प्लानिङहरूको विषयमा चाहिँ हामीले चुनाव पछाडि नै कुरा गर्नेछौँ। त्यही त हामी जहिले पनि चलचित्रका निर्माताहरूलाई प्रश्न गर्ने गर्छौँ क्या, ल यो फिल्म फ्लप भयो, चलेन, पानी मागेन भने के त मैदान छोडेर भाग्ने कि अर्को फिल्म बनाउने भन्छौँ। त्यसै गरी कथम कदाचित तपाईँ पनि हार्नुभयो भने पनि मैदान छोडेर भाग्नुहुन्न यसैसँग, यसमै यो मेरो 10 वटा फिल्म मध्ये एउटा मात्रै फिल्म हो क्या, अरू 9 वटा फिल्म बाँकी नै छन्, ए कन्टिन्यू बनेको पनि गर्छ हजुर हजुर। भनेपछि चुनाव जित्नुभयो या हार्नुभयो भने 9 वटा फिल्म अर्को रिलिज हुन्छ, रिलिज हुन्छ हजुर। राजनीतिक पार्टी आफै बनाउनुहुन्छ कि कहीँ समाहित, त्यो के समाहित हुने त कुरै छैन, कुनै पनि पार्टीमा जाने त कुरै छैन होइन, यो पछाडिको कुरा चाहिँ अहिले गर्नुभन्दा अहिले गर्दा सुहाउँदैन पनि क्या अहिले, किनभने हामीले एउटा टेक्ने ठाउँै नभएसम्म ठुलो कुराहरू यस्तो सुनिन्छ, त्यही भएर यो विषयमा चाहिँ धेरै चर्चा चाहिँ हामीले अहिले नै गरेको छैनौँ। चुनाव पछाडि ठ्याक्कै थाहा नै हुन्छ, जब ट्रेलर रिलिज हुन्छ नि त 9 वटा फिल्मको, त्यो बेला ठ्याक्कै थाहा हुन्छ। आफ्नै पार्टी बनाउने यहाँको एजेन्डा छ होइन, त्यो त्यो पछि कुरा बिस्तारै पछि नै कुरा गरौँ। अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, जहाँ जाँदा एउटा हाम्रो रमाइलो सेगमेन्ट छ, धर्म सङ्कट ऱ्यापिड फायर जस्तो हो। त्यसपछि के हो भनेदेखि हामी अप्सन दिन्छौँ, एउटा चुज गर्नुपर्ने हुन्छ, त्यसमा व्याख्या गर्न पाइँदैन यसभन्दा अघिका कार्यक्रमहरूमा, तर आज तपाईँसँग चाहिँ त्यसमा व्याख्या चाहन्छौँ, किन छान्नुभयो या किन छान्नु भएन है त। र एकैछिन तपाईँ आफ्नो उम्मेदवारलाई बिर्सिदिनुहोस्, तपाईँ उम्मेदवार होइन, मतदाता हो, त्यो पनि एकदमै विवेकशील शिक्षित मतदाता हो तपाईँ हजुर। अहिलेका उम्मेदवारहरू मध्ये एकजना छान्नु पर्यो, को छान्नुहुन्छ है त, आफू बाहेक तपाईँ त अहिले उम्मेदवार होइन, एकछिनलाई बिर्सिनु, तपाईँ उम्मेदवार होइन, तपाईँ मतदाता हो, र एउटा शिक्षित मतदाताको आधारमा तपाईँले चाहिँ अहिले चाहिँ मैदानमा उत्रिनु भएका दुईजना उम्मेदवारमध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ, केशव स्थापित कि सृजना सिंह? म भोटै हालिदिने, त्यो त अन्याय भयो नि त नि होइन, भोट हाल्नु नहाल्न त पाइयो नि त, भोट नहाल्नुको कारण चाहिँ के त भन्नु होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त, त्यसै गरी सबैले भोट हालेनन् भने त अर्को होइन, मैले त त्यही मैले अप्सन दिएँ नि त, मैले भोट नहालेर आफूलाई उठाउँदैछु त। र तपाईँकै क्षेत्रका दुई र्यापर युनिक पोइन्ट कि साकार अधिकारी? यो चाहिँ अलिकति किनभने दुइटैको फरक फरक छ तरिका, दुइटै उत्कृष्ट हो होइन, पहिला छान्नुहोस् अनि व्याख्या गर्ने। युनिक पोइन्ट छान्नुको कारण?
होइन दुइटै बराबर हो त्यस्तो 19-20 नै छैन दुइटै बराबर हो दुइटैको नेपाली पनि लेखाइ उत्तिकै राम्रो छ इङ्ग्लिस पनि उत्तिकै राम्रो छ अब युनिपोइन्टको अझै अलिकति फिलोसफी बढी हुन्छ सञ्चारकर्मी द्वय ऋषि धमला कि रवि लामिछाने ओहो अब चाहिँ गाह्रो पर्यो दुवैजनाको विशेषता नै फरक फरक छ नि त किनभने दुवैजना सञ्चारकर्मी रवि लामिछानेले दुवैजना टेलिभिजनको मालिक हो अनि उहाँहरूले कार्यक्रम चलाउनुहुन्छ उहाँहरूले ल रवि लामिछाने रवि लामिछाने रवि लामिछाने नै छान्नुको कारण चाहिँ होइन यस्तो हो जस्तै कम्पेरिटिभली सोध्नुभयो नि पत्रकारिताको पनि कुरा पक्ष होला पत्रकारिताको पनि भनौँ न एउटा बोल्ने तरिका होला एउटा सोच्ने तरिका होला होइन त्यसलाई प्रस्तुत गर्ने तरिका होला विषयवस्तु के उठाइन्छ भन्ने कुराहरू होला यो सबै हेर्दाखेरि उहाँहरू दुइटै राम्रै पत्रकार हो तर त्यही सबै यो सबै चिज हेर्दाखेरि छान्नै पर्दाखेरि रवि लामिछाने राजनीतिक रङ्गमञ्चका दुई खेलाडी राजेन्द्र लिङ्गदेन के केपी ओली राजेन्द्र लिङ्गदेनजी छान्नुको कारण अब किनभने उहाँ त्यति साह्रो टेस्टेड हुनुहुन्न उहाँ अहिले फ्रेस हुनुहुन्छ उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ अलिकति भनौँ न असल चाहिँ देखिन्छ होइन बोलीमा असल त किन उहाँलाई टेस्ट गर्न त बाँकी छ होइन उहाँ अहिले टेस्ट नहुनुभएको हिसाबले चाहिँ राजेन्द्रजी सङ्घीयता सहितको नेपाल कि सङ्घीयता बाहेकको नेपाल होइन प्रदेश नभएकै राम्रो राजा कि राष्ट्रपति होइन यस्तो राजा पनि राम्रो हो राष्ट्रपति पनि राम्रो हो होइन होइन व्याख्या नै पहिला गरिदिउँ किन भन्दाखेरि यस्तो तन्त्र सबै राम्रो हो तन्त्र जति छन् होइन राजतन्त्र प्रजातन्त्र सबै राम्रो हुनसक्छ है त्यो राम्रो हुनुलाई चाहिँ त्यहाँनिर व्यक्ति राम्रो हुनु पऱ्यो त्यहाँनिर जनता पनि त्यही हिसाबले सहकारी हुनु पऱ्यो किनभने हाम्रो त जुनसुकै तन्त्र आउँदाखेरि प्रजातन्त्रमा प्रजा भनियो लोकतन्त्रमा जनता भनियो मान्छे त त्यही हो नि त भनेको त हाम्रो सोचाइमा चेन्ज आउनुपर्ने छ नि त तन्त्र चेन्ज आएर केही पनि हुने भएको छैन जुन तन्त्र आयो पनि छान्नै पऱ्यो भने हजुर राजा कि राष्ट्रपति होइन छान्न ए यो चिजमा छान्नलाई यो छान्ने छान्नुपर्ने सब्जेक्टै होइन छान्नुपर्ने सब्जेक्टै होइन अहिले चाहिँ हामी राष्ट्रपति सिस्टममा छौँ अहिले लोकतन्त्रमा छौँ भनेपछि यो लोकतन्त्र मानेर त मैले मेयरमा उठेँ होला नि त लोकतन्त्रलाई त मैले मानिरहेको छु नि त नभए यो सिस्टमै गलत छ भोट नहाल्ने केमा यसमा पनि होइन यसमा त अघि कसरी विस्थापित र होइन यसमा त मैले छानेर के हुन्छ र मैले छानेर त केही हुने नै होइन नि त किनभने म मेयरमा उठ्दैछु मैले छानेर नहुनु नहुने कुरा के रहेछ बुझेन भन्ने दर्शकले बुझ्नु किनभने होइन क्लियरली सबै कुरा हेर्दाखेरि क्लियरली चाहिँ अहिले चाहिँ नेपालले दुःखै पाएको हो होइन जुनसुकै तन्त्रमा त्यही भएर मान्छेको सोचाइ चाहिँ परिवर्तन हुनुपर्छ पहिला सोचमा परिवर्तन आएपछि तन्त्र जुन भए पनि केही फरक पर्दैन तपाईँ त 46 साल पछि जन्मेको मान्छे हजुर हजुर होइन सायद एक वर्ष पछाडि 47 सालमा जन्मिनुभयो हजुर हजुर भनेपछि त्यो 46 साल अघिको त यहाँले सुन्नु मात्रै भएको होला हजुर कथाहरू होइन 46 साल पछिका त देख्नुभयो यहाँले होइन अहिलेसम्म भोगिरहनु भएको छ सुनेका कुरा र अहिले भोगेका कुरामा सशक्ति मूल्याङ्कन गर्नुपर्दा 46 साल अघिको नेपाल राम्रो रहेछ कि 46 साल पछिको नेपाल राम्रो लागिरहेको छ होइन ब्युटीको हिसाबले हेर्ने होइन एउटा टुरिज्मको पर्सपेक्टिभले हेर्ने हो भने त पहिलाको राम्रो हो होइन अनि अब अरू धेरै कुरा प्रगति पनि भएको छ किनभने तपाईँको लोकतन्त्र आएपछि प्रगति नै नभएको होइन स्थानीय निकायमा प्रगति किन हामीले आँखाले देखिने कुराहरू सबै स्थानीय सरकारले बनाएको चिज हो नि त प्रदेशबाट होइन त्यो स्थानीयबाट आएको त्यो स्थानीय सरकार केबाट आयो भन्ने कुरा हुन त पहिला पनि थियो होइन त्यही भएर प्रगति नै नभएको होइन त्यो बेलाको चाहिँ ब्युटीको हिसाबले त्यो बेला राम्रो हो तर प्रगति अहिले भएको छ विकास भयो तर दिगो विकास भएन विकास चाहिँ जुन बाटोमा जानु पर्थ्यो त्यो बाटोमा नगएर चाहिँ अर्को बाटोमा गयो त्यो अर्को बाटोमा के भयो किन गयो भन्दाखेरि त्यो पोस्टमा त्यो पोजिसनमा पुग्ने व्यक्तिहरू चाहिँ अलिकति शिक्षित ब्याकग्राउन्डबाट अलिकति एक्सपिरियन्स ब्याकग्राउन्डबाट नआइदिएको भएर विकास भयो तर गलत तरिकाले विकास भयो भन्ने कुरा मात्रै त्यसलाई मैले फ्लिप गरेँ नि त यसरी भन्छु म अब पूर्व राजा ज्ञानेन्द्र कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी होइन दुवैजनाको विशेषता एकदमै राम्रो उहाँ दुवैजनाको एकदमै विशेषता किनभने राष्ट्रपतिज्यूलाई मैले भेट्दाखेरि पहिला त खासै बोलीचाली उहाँको सुनेको थिइनँ मैले होइन उहाँलाई भेटेर बोल्दाखेरि उहाँको नलेज होइन उहाँको एक्सपिरियन्स सुन्दाखेरि धेरै राम्रो राम्रो मिठो कुरा मलाई के लाग्यो भने नि अहिले तपाईँ स्पष्ट बोल्ने मान्छे यहाँनिर चाहिँ कुरा चपाइरहनु भएको छ क्या किनभने कुरा चपाएको होइन किनभने किनभने पनि भन्छु नि दुइटै अप्सनको एकदमै फुल फ्लेजमा काम हेर्न पाइएको छैन नि त फुल फ्लेजमा दुवैजनाको काम हेर्न पाएको भए पो मूल्याङ्कन गर्ने राष्ट्रपतिको जल स्रोत सल्लाहकार भएको कारणले भन्न अप्ठ्यारो भएको होइन त्यस्तो होइन त्यस्तो होइन फुल फ्लेजमा चाहिँ उहाँहरू दुवैजनाको काम हेर्न पाइएको छैन त्यही भएर के आधारमा चाहिँ भनौँ न मूल्याङ्कन गर्न ठिक छ अहिलेका बहुचर्चित अभिनेता द्वय अनमोल केसी कि पल्सा अनमोल केसी त्यही भएर अस्ति एमएरजहरू जानुभएको छ होइन एमएरो हजुर त फिल्म राम्रै छ राम्रो फिल्म भनेको अनमोल केसीलाई छान्नुको कारण या पल्सालाई नछान्नुको कारण
होइन अनमोल केसीको धेरै कुराहरू हेर्छु म यसो जस्तै नेपाली फिल्ममा एउटा स्टारडम भन्ने चिज नै हराएर गइसकेको थियो नेपाली फिल्मका एक्टरहरूलाई स्टार भनेर चिनिँदैन थियो होइन तर अनमोल केसीलाई आएपछि चाहिँ एउटा स्टार भनेर आयो होइन त्यो मान्छे हुनु र नहुनुले फरक पर्न थाल्यो त्यो एडमा आउनु होइन पोस्टरमा आउनु अनि एक्टिङमा थोरै सुधार गर्नुपर्ने छ यो अहिलेको नयाँ फिल्ममा सुधार पनि भएको छ एकदम राम्रो पनि छ भएको भनेको उहाँले चाहिँ बिस्तारै प्रगति गर्दै हुनुहुन्छ हरेक फिल्मबाट सिकिराख्नु भएको छ होइन राम्रो भइरहेको छ त्यही भएर एउटा स्टार क्रिएट गरिदिनु भनेको एउटा मार्केट क्रिएट गरिदिनु हो उहाँले नेपाली चलचित्रको फिल्म इन्डस्ट्री डिफाइन गरिदिनु भएको छ नि त एउटा इन्डस्ट्री हो नि त पैसा पनि त कमाउनु पऱ्यो नि त फिल्मले फिल्मलाई पैसा कमाउने बाटो देखाइदिनु भनेको चाहिँ राम्रो कुरा यसै गरी चर्चित अभिनेत्री दुवै स्वस्तिमा खड्का कि सुरक्षा पन्त स्वस्तिमा खड्का एकदम यसलाई त लय एकदम पुरा किनभने होइन राम्रो दुवैजना राम्रो हो तर स्वस्तिमा खड्काजीको पन्तलाई नछान्नुको कारण होइन फेसियल एक्सप्रेसन चाहिँ स्वस्तिमाजीको एकदमै राम्रो लाग्छ किनभने त्यो अभिनयको हिसाबले डायलग डेलिभरी गर्नुभन्दा अगाडि नै त्यो फेसबाट आइसकेको हुन्छ कि उहाँको डायलग नै सुन्न पर्दैन त्यो अनुहार हेर्दै ठ्याक्कै थाहा हुन्छ अब कस्तो खालको डायलग आउनु लागेको छ भनेर त्यो भएर होइन अनि सुरक्षाजी त अझ मेरो साथी हो सँगैको सिभिल इन्जिनियर हो होइन साथी हो उहाँको एकदमै राम्रो छ तर अहिले ठ्याक्कै दुईवटामा छान्नु पर्छ साथीलाई नछानेर स्वस्तिमाजीको फेसियल एक्सप्रेसन चाहिँ मनपर्छ र तपाईँको परम मित्र एकदमै मिल्ने साथी धादिङ धुलीबेसीका वडा अध्यक्षका उम्मेदवार प्रवीण भारती हजुर हजुर कि अहिलेका तपाईँका नयाँ हात भनौँ न कुमार बेन कुमार बेन एकदमै अलिकति पनि टाइम लाग्नु पऱ्यो नि यसमा चाहिँ होइन यस्तो किनभने रबिन भनेको मेरो साथी हो होइन उसलाई त मैले जहिले सल्लाह सुझाव दिइरहेको हुन्छ नि तिमीले चाहिँ यो गर्नुपर्छ है अब यसरी बढ्नुपर्छ है यो गर्नुपर्छ तर उहाँ कुमारजीलाई चाहिँ मैले केही भन्नै पर्दैन उहाँ आफैमा परिपक्व हुनुहुन्छ नि त त्यसै गरी पूर्व प्रशासक भीम उपाध्याय जी प्राध्यापक एवं वक्ता डाक्टर सुरेन्द्र केसी दुवैजना यहाँको पक्षमा खुलेर लाग्नु भएको छ होइन मलाई पर्सनली सल्लाह सुझाव एकदमै धेरै भीम उपाध्यायजीले दिनुभएको छ त्यही भएर भीम उपाध्याय हिन्दू राष्ट्र नेपाल कि धर्मनिरपेक्ष राष्ट्र नेपाल यस्तो यो कुरा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि म जन्मजात हिन्दू बुद्धिस्ट हो होइन भनेको हिन्दू बुद्धिज्म मैले यसरी बुझाएको छु कि यहाँ हामीलाई कागजमा लेखेर दिएर हिन्दू राष्ट्र हुनेवाला पनि होइन यो मान्छेको सोचमा व्यवहारमा हुनु पऱ्यो होइन किनभने व्यावहारिक हिन्दू हुनु पऱ्यो नि त मान्छे होइन जस्तै म हिन्दू बुद्धिस्ट आफूलाई किन भन्छु भन्दाखेरि म जन्मजात हिन्दू मैले बुद्धले देखाएको बाटो फलो गर्छु म कोबाट परिचालित हो भन्दाखेरि बुद्धको एउटा जुन ज्ञान थियो एउटा सन्देश थियो त्यो सन्देशबाट परिचालित मान्छे हो होइन यो चिज चाहिँ व्यवहारमा हुनु पऱ्यो व्यवहारमा चाहिँ मान्छे साँच्चीकै भनौँ न एउटा सनातन धर्मवादी चाहिँ व्यवहारमा हुनु पऱ्यो कि मान्छे लिखित रूपमा चाहिँदैन यो चिज व्यवहारमा हुनु पऱ्यो जाना जाँदै अन्तिममा ल निर्देशक निशल बस्नेत कि गायिका इन्द्र जोशी जाँदा जाँदै म घरै जान्छु हौ बरु मैले यसको जवाब दिइनँ अब हो पुगिसक्यो मलाई कारण किन त जवाब नदिनु अब होइन उहाँहरू दुवैजना उत्कृष्ट मान्छे हो होइन जस्तै उहाँ उत्कृष्ट गायिका हो उहाँ उत्कृष्ट निर्देशक हो होइन उहाँहरूलाई के आधारमा चुज गर्ने क्या आधारै छैन नि त चुज गर्नलाई होइन उहाँ निर्देशक एकातिर हुनुहुन्छ एकातिर गायिका हुनुहुन्छ दुईजनामा छान्ने नै कुरा होइन जस्तै मलाई डिरेक्टर दुईजना सोध्नु भयो भने म भन्न सक्छु गायिका दुईवटा अथवा गायक दुईवटा सोध्नु भयो अब उहाँहरूलाई के आधारमा मैले छुट्याउनेलाई भन्नु नछान्ने भोट नहाल्ने होइन उहाँहरूलाई आधारै छैन नि त दुईवटालाई अब तौलिने झन् त अब जान जाँदै जस्तो कि यसले यत्रो स्टुडियोमा बोलायो यत्रो घर दैलो कार्यक्रममा व्यस्त भएको मान्छेले तानेर ल्यायो मलाई यो सोध्दैदेखि हुन्थ्यो यो चाहिँ मैले आफ्नो प्रचार गर्न पाइनँ भन्ने के लाग्छ भने एउटा कुरा छ जुन सधैँ म भन्छु यसपालिको स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मात्रै नभएर देशभरिका 753 पालिकामा तपाईँहरूले अब एउटा असल व्यक्ति एउटा सक्षम व्यक्ति एउटा साँच्चीकै गर्न सक्ने व्यक्ति सबैले छान्नु होला र यसपालि चाहिँ 5 वर्ष दुःख नपाउने गरी एउटा भिजन एजेन्डा क्लियरिटी भएको व्यक्ति सबैतिरबाट छानिदिनु होला र यसपालिको चुनाव पछाडि चाहिँ हाम्रो देशले साँच्चीकै एउटा मुहार फेरोस् मुहार चाहिँ राम्रो तरिकाले फेरोस् देश बस्न लायक होस् हाम्रो साँच्चीकै दिगो विकास होस् त्यति नै भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो यस्तो व्यस्ततम समयका बावजुद पनि आइदिनु भएको छ यहाँलाई अग्रिम बधाई हजुर शुभकामना धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यति धेरैको हाम्रो गफ सुनिदिनु भयो गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एपी1एचडी पनि हेर्दै रहनुहोला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् जय होस्।